हेलो स्टुडेन्ट्स, आज हामी क्लास नाइनको लिनियर इक्वेसन इन टू भेरिएबलको एक्सर्साइज 4.3 सल्भ गर्दैछौँ। र यसमा क्वेसन नम्बर 1 छ, एक्सर्साइज 4.3। एक्सर्साइज 4.3 च्याप्टर हुन्छ लिनियर इक्वेसन इन टू भेरिएबल्स, लिनियर इक्वेसन इन टू भेरिएबल्सको एक्सर्साइज 4.3 को क्वेसन नम्बर 1 छ। क्वेसन नम्बर 1 मा एक्स प्लस वाई इक्वल्स टू फोर छ। हामीले यसको के गर्नुपर्नेछ भन्दाखेरि चाहिँ ड्र द ग्राफ अफ द इच अफ द फलोइङ लिनियर इक्वेसन इन टू भेरिएबल। हामीले यो गिवन इक्वेसनको चाहिँ ग्राफ बनाउनु पर्नेछ। र ग्राफ बनाउँदाखेरि चाहिँ अब यो हामीलाई दिएको इक्वेसन छ, यसबाट हामीले एक्स अथवा वाईलाई चाहिँ राइटपट्टि सार्नुपर्छ। एक्स अथवा वाईलाई हामी के गरौँ भन्दा चाहिँ वाईलाई राइटपट्टि सारिदिउँ, 4 माइनस एक्स भयो, यो प्लस छ, राइट ह्यान्ड साइडमा आउँदा माइनस हुन्छ। अब जहाँनिर यो इक्वेसन बनिन्छ, यो इक्वेसनकै यतापट्टि हामी के गर्छौँ भन्दाखेरि चाहिँ एउटा टेबल बनाउँछौँ, जुन चाहिँ एक्स र वाईको टेबल हुन्छ। एक्स र वाईको टेबल हुन्छ, जुन चाहिँ टेबलमा चाहिँ एक्सको मिनिमम 3 भ्यालु लेखिन्छ अनि वाईको पनि 3 भ्यालु लेखिन्छ। जब एक्सको 3 भ्यालु लेखिन्छ त वाईको पनि 3 भ्यालु हुन्छ। भनेपछि अब हामीले राइट ह्यान्ड साइडमा एक्स छ भने चाहिँ वेन एक्स इक्वल्स टु 1 गऱ्यौँ भने वाई इक्वल्स टु 4 माइनस 1 हुन्छ, इक्वल्स टु 3 भयो। एक्सको भ्यालु 1 गऱ्यो भने वाई हाम्रो 3 आउँछ। त्यसरी नै वेन एक्स इक्वल्स टु 2 गऱ्यो भने वाईको भ्यालु हाम्रो 4 माइनस एक्सको जग्गामा 2 लेखिन्छ, भनेपछि 4 माइनस 2 भनेको चाहिँ 2 हुन्छ। भनेपछि यहाँ 2 पायो भने, यहाँ 2 लेख्यो भने यहाँ 2 पाइन्छ। त्यसरी नै वेन एक्सको भ्यालु हामीले 3 पुट गऱ्यौँ भने वाई हुन्छ हाम्रो 4 माइनस 3, भनेपछि वाईको भ्यालु 1 पायौँ। यो 3 पुट गऱ्यो भने यो 1 हुन्छ। अब हामीले यसको ग्राफ बनाउनु पर्छ। यसको ग्राफ बनाउँदाखेरि यो भर्टिकल एक्सिस भनेको वाई एक्सिस हो, भर्टिकल एक्सिस चाहिँ वाई एक्सिस हुन्छ अनि होरिजेन्टल एक्सिस चाहिँ एक्स एक्सिस हुन्छ। हामीले ग्राफ पेपरमा त्यो 10 स्मल डिभिजनलाई चाहिँ 1 युनिट मान्न सकिन्छ, तर हामीले यहाँ गर्दाखेरि इक्वल डिस्टेन्समा 1, 2, 3, 4 यहाँनिर पनि 1, 2, 3, 4 गऱ्यो। अब यो हुन्छ एक्सको 1, 2, 3, 4 भयो, यहाँनिर पनि 1, 2, 3, 4 भयो। यो ओरिजिन हुन्छ, यो एक्स एक्सिस भयो, यो वाई एक्सिस भयो। अब एक्स एक्सिसमा 1, एक्सको 1, वाईको 3 भनेपछि 1 को सिधा माथि जाउँ अनि 3 को सिधा यता आएर यहाँनिर मार्क गरिदिउँ, यो चाहिँ हो एक्सको 1, वाईको 3 हुन्छ। त्यसरी नै एक्सको 2, वाईको 2, एक्सको 2 भनेपछि 2 देखि सिधा माथि जाउँ, फेरि 2 को सिधा यता आउँ र यहाँनिर मार्क गरिदिउँ, यो 2, 2 हुन्छ। त्यसरी नै एक्सको 3, वाईको 1, 3 को सिधा माथि जाउँ अनि 1 को सिधा यता आएर यहाँनिर मार्क गरिदिउँ, यहाँनिर हुन्छ एक्सको 1, एक्सको 3, वाईको 1, 3, 1 हुन्छ। अनि स्केल युज गरेर यो जुन चाहिँ पोइन्टहरूलाई जोइन गरिदिने, जोइन गर्दा यहाँनिर स्ट्रेट लाइन आउँछ। यो स्ट्रेट लाइन चाहिँ हुन्छ एक्स प्लस वाई इक्वल्स टु 4 को लाइन हो, र यो चाहिँ त्यो हाम्रो ग्राफ। त्यसरी नै क्वेसन नम्बर 2 मा हामी एक्स माइनस वाई इक्वल्स टु 2 छ, क्वेसन नम्बर 2 मा एक्स माइनस वाई इक्वल्स टु 2। नम्बर 1 को 2 मा छ एक्स माइनस वाई इक्वल्स टु 2 छ, भनेपछि यसलाई हामीले एक्स इक्वल्स टु 2 प्लस वाई गर्नु सकिन्छ। अब यसकै सिधा यतापट्टि हामीले
टेबल बनाउनु पर्यो एक्स र वाई को लागि। एक्स र वाई को लागि एक्स को लागि तीनटा हो भने वाई को लागि तीनटै हुन्छ। अब हामीले वाई को भ्यालु चाहिँ पकेटबाट पुट गर्नु पर्यो। वेन वाई इक्वल्स टू वन गरिदियो भने एक्स इक्वल्स टू थ्री टू प्लस वन भनेपछि यो थ्री हुन्छ। त्यसरी नै वाई वान पुट गऱ्यो भने एक्स थ्री भयो। वेन वाई इक्वल्स टू टू पुट गऱ्यो भने एक्स इक्वल्स टू टू प्लस वाईको जग्गामा टू लेखिन्छ। टू प्लस टू फोर, एक्सको भ्यालु फोर आउँछ। यो फोर आउँछ यदि वाई चाहिँ टू पुट गऱ्यो भने। त्यसरी नै वेन वाई इक्वल्स टू थ्री गऱ्यो भने एक्स इक्वल्स टू टू प्लस थ्री भनेपछि एक्स इक्वल्स टू फाइभ हुन्छ। यो थ्री पुट गऱ्यो भने यो फाइभ हुन्छ। वान टू थ्री, यहाँ वाई वान टू थ्री आयो, एक्स थ्री फोर फाइभ आयो। त्यसरी नै यसको पनि हामी ग्राफ प्लट गरौँ। यो एक्स एक्सिस हुन्छ, यो वाई एक्सिस हुन्छ, अनि यो अरिजिनदेखि यता यो एक्स नेगेटिभ हुन्छ, यहाँदेखि अरिजिनदेखि उँधो यो वाई नेगेटिभ हुन्छ। यो एक्स वाई एक्सिस भयो। अब यहाँ पोइन्ट मार्क गर्ने वान टू थ्री फोर फाइभ। त्यसरी नै वान टू थ्री, वान टू थ्री, किन वाई हाम्रो थ्रीसम्म मात्रै छ, थ्रीसम्म मात्रै हामी मार्क गर्नु सकिन्छ। अब एक्सको थ्री वाईको वान, थ्रीको सिधा माथि आउने अनि वानको सिधा यता गएर यहाँनिर पोइन्ट आउट गर्ने, यो चाहिँ एक्सको थ्री हुन्छ, वाईको वान हुन्छ। त्यसरी नै एक्सको फोर वाईको टू हुन्छ। एक्सको फोर वाईको टू, फोरको सिधा माथि अनि टूको सिधा उता जाने, यहाँनिर हुन्छ हाम्रो फोर कमा टू। त्यसरी नै एक्सको फाइभ वाईको थ्री, फाइभको सिधा माथि जाने, थ्रीको सिधा यता आउने, भनेपछि यहाँनिर हुन्छ हाम्रो फाइभ कमा थ्री। अब यसलाई पनि के गर्ने भन्दा स्केलले जोडिदिने, स्केलले जोडिदिने, स्केलले जोडेर जुन चाहिँ लाइन पाएको छ त्यो लाइन चाहिँ हुन्छ हाम्रो एक्स माइनस वाई इक्वल्स टू टू भयो। यो थियो हाम्रो क्वेसन नम्बर टू। त्यसरी नै क्वेसन नम्बर थ्रीमा छ वाई इक्वल्स टू थ्री एक्स। वाई इक्वल्स टू थ्री एक्स छ नम्बर थ्रीमा, वाई इक्वल्स टू थ्री एक्स भनेपछि यो त अलरेडी हाम्रो त्यो फर्ममा छ जसबाट चाहिँ हामीले सिधा भ्यालु पुट गरेर ग्राफ बनाउन सकिन्छ। भनेपछि यहाँ टेबल बनाइदिउँ, यो एक्स हुन्छ, वाई र तिन तिनवटा रुम हुन्छ। वेन एक्स इक्वल्स टू जिरो पनि हामी लिन सक्छौँ, जिरो लियो भने वाई इक्वल्स टू थ्री इन्टु जिरो, यो पनि कति हुन्छ, जिरो नै हुन्छ। यो जिरो लियो भने यो जिरो भयो। त्यसरी नै वेन एक्स इक्वल्स टू वान पनि लिन सकिन्छ, वाई हुन्छ थ्री इन्टु वान इक्वल्स टू थ्री भयो। यो वान लियो भने यो थ्री पायौँ हामीले। वेन एक्स इक्वल्स टू फोर, नो एक्स इक्वल्स टू थ्री टू, एक्स इक्वल्स टू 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 लियो भने वाई इक्वल्स टू थ्री इन्टु टू हुन्छ, थ्री टू जा सिक्स भयो। भनेपछि एक्स टू लियो भने वाई चाहिँ सिक्स हुन्छ। अब हामीले यसको ग्राफ बनाउनु पऱ्यो। ग्राफ त्यसरी नै बनाउने र मैले चाहिँ यहाँनिर बोर्ड युज गरेको छु र यो तिमीहरूले गर्दाखेरि चाहिँ यसलाई ग्राफ पेपरमा गर्ने, ग्राफ पेपरमा गर्दाखेरि एक्युरेट हुन्छ। वान टू थ्री फोर, यो एक्स एक्सिस, यो वाई एक्सिस, त्यसरी नै वान टू थ्री
फाइव सिक्स, वाई चाहिँ सिक्ससम्म छ। अब एक्स को जिरो वाई को जिरो भनेपछि यहाँनिर हेर्ने यो जिरो कमा जिरो भयो, एक्स को वान वाई को थ्री, एक्स को वान वान थ्री, वान को सिधा माथि थ्री को सिधा यता, यो एक्स को वान वाई को थ्री भयो वान कमा थ्री। त्यसरी नै एक्स को टू वाई को सिक्स भयो, एक्स को टू वाई को सिक्स यहाँनिर आउनु पऱ्यो, टू को सिधा माथि सिक्स को सिधा यता, यो भयो टू कमा सिक्स। र त्यसरी नै यो तिनवटालाई जोडिदिने बाई युजिङ स्केल, स्केल युज गरेर जोडिदिने। जोड्दाखेरि चाहिँ हामीले स्ट्रेट लाइन पाउँछौँ एक्स इक्व वाई इक्वल्स टू थ्री एक्सको। त्यसरी नै अब हाम्रो नेक्स्ट क्वेसन छ, थ्री इक्वल्स टू टू एक्स प्लस वाई, थ्री इक्वल्स टू टू एक्स प्लस वाई छ। नम्बर फोरमा छ थ्री इक्वल्स टू टू एक्स प्लस वाई, भनेपछि वाई इक्वल्स टू थ्री माइनस टू एक्स गर्न सकिन्छ। यो वाईलाई यतिकै राखेँ, यसलाई यता ल्याउँदाखेरि थ्री माइनस टू एक्स भयो। अब यहाँनिर हामी के गर्छौँ, टेबल रेडी गर्छौँ। एक्स वाई, अब यसमा पनि वेन एक्स इक्वल्स टू जिरो पुट गर्न सकिन्छ, भनेपछि वाई इक्वल्स टू थ्री माइनस टू इन्टु जिरो गर्दाखेरि वाई इक्वल्स टू थ्री माइनस जिरो थ्री हुन्छ, यो जिरो पुट गर्दा यो थ्री हुँदैछ। त्यसरी नै वेन एक्स इक्वल्स टू वान पनि त पुट गर्न सकिन्छ, एक्स इक्वल्स टू वान पुट गर्दाखेरि वाई इक्वल्स टू थ्री माइनस टू इन्टु वान हुन्छ, वाई इक्वल्स टू थ्री माइनस टू भनेको वान भयो, एक्स वान पुट गर्दा वाई पनि वान हुँदैछ। त्यसरी नै वेन एक्स इक्वल्स टू टू पुट गरिदिउँ, वाई इक्वल्स टू थ्री माइनस टू इन्टु टू, वाई इक्वल्स टू थ्री माइनस फोर भयो, वाई इक्वल्स टू माइनस वान हुन्छ। अब यहाँनिर चाहिँ हाम्रो टू पुट गर्दाखेरि यहाँ माइनस वान आउँदैछ। अब नेगेटिभ भ्यालु आयो, नेगेटिभ भ्यालुमा ग्राफ कसरी गर्ने? यो त होरिजेन्टल एक्सिस भयो, ए भर्टिकल एक्सिस भयो, यो चाहिँ होरिजेन्टल एक्सिस हो, अब यसमा हामीले वान टू थ्री, यतापट्टि हामी माइनस वान माइनस टू माइनस थ्री लेखिन्छ, त्यसरी नै उँभो गयो भने वान टू थ्री भयो, उँधो आयो भने माइनस वान माइनस टू माइनस थ्री भयो। अब हामीले एक्सको जिरो वाईको थ्री, जिरो थ्री भनेपछि एक्सको जिरो छ, भनेपछि यो हो नि त जिरो, त जिरोदेखि सिधा माथि थ्रीमा गर्दा यो एक्सको जिरो वाईको थ्री भयो। त्यसरी नै एक्सको वान वाईको पनि वान, एक्सको वान वाईको वान यहाँनिर आयो वान कमा वान, एक्सको टू वाईको माइनस वान यहाँनिर आयो टू कमा माइनस वान। अब यो तिनवटा लाइनलाई, तिनवटा पोइन्टलाई जोडिदिन्छ, तिनवटा पोइन्टलाई जोडिदिन्छ। जोडिदिँदा यो चाहिँ थ्री इक्वल्स टू टू एक्स प्लस वाईको लाइन हो र ग्राफ यसरी गरिन्छ। त्यसरी नै अब क्वेसन नम्बर टूमा जाउँ, क्वेसन नम्बर टू, क्वेसन नम्बर टूमा हाम्रो क्वेसन छ गिभ द
इक्वेशन ऑफ टू लाइन पासिंग थ्रू 2,14, हाउ मेनी मोर सच लाइन्स आर देयर एंड वाई। अब इसको हो दुईटा इक्वेसन अफ लाइन दिन भन्दै छ, लाइन पासिंग थ्रु 2,14 भयो भने चाहिँ देयरफोर द पोसिबल इक्वेसन, पोसिबल लिनियर इक्वेसन आर हामी लेख्न सक्छौँ 2x-7x-y, 7x-y इक्वल्स टू 0 लेख्न सक्छौँ। किन भन्दा यो x भनेको 2, 7, 2 जा 14, y भनेको 14, 14-14 इज 0 हुन्छ। अनि अर्को लेख्न सक्छौँ x प्लस y इक्वल्स टू 16 पनि लेख्न सक्छौँ। x भनेको 2 हो, y भनेको 14 हो, र 2 प्लस 14 हुन्छ 16 y। यो चाहिँ दुईवटा इक्वेसन हुन्छ। यो थियो हाम्रो क्वेसन नम्बर 2। अब क्वेसन नम्बर 3, यो 2 को सल्युसन भयो। अब क्वेसन नम्बर 3, क्वेसन नम्बर 3 मा छ, इफ द पोइन्ट 3,4 लाइज अन द ग्राफ अफ द इक्वेसन नम्बर 3 मा, सिन्स अ पोइन्ट 3,4 लाइज अन अ ग्राफ अफ इक्वेसन थ्री वाई इक्वल्स टू के एक्स प्लस 7 छ, हामीलाई भन्दैछ फाइन्ड द भ्यालु अफ ए। अब यो ग्राफको एउटा पोइन्टमा चाहिँ यो पोइन्ट पर्दैछ, यो ग्राफ यसको लाइनमा चाहिँ यो पोइन्ट आउँदैछ, 3,4 आउँदैछ। भनेपछि अब हामीले यसलाई, यो एक्स हो यो वाई हो, भनेपछि अब हामीले के गर्नु सक्छौँ त भन्दा एक्सवाईको भ्यालु पुट गर्नु सक्छौँ यो इक्वेसनमा। किन भन्दाखेरि चाहिँ यो पोइन्ट चाहिँ यही ग्राफको लाइनमा छ, यो इक्वेसनको ग्राफमा छ, त्यो ग्राफको त्यो पोइन्टमा छ। भनेपछि देयरफोर अब हामीले 3y को जग्गामा 4 लेख्न सकिन्छ, ए एक्सको जग्गामा 3 लेख्न सकिन्छ प्लस 7। 3 × 4 इज 12 इक्वल्स टु 3a प्लस 7 भयो। अब 12 यसलाई यता ल्याऊ, माइनस 7 इक्वल्स टु 3a हुन्छ। भनेपछि 3a इक्वल्स टु 5 भयो, a इक्वल्स टु 5/3 हुन्छ। यो चाहिँ भ्यालु अफ ए हुन्छ। त्यसरी नै क्वेसन नम्बर 4, क्वेसन नम्बर 4 मा छ, द ट्याक्सी फेयर इन द सिटी इज एज फलोस। अब एउटा सिटीको ट्याक्सी फेयर यस्तो प्रकारले दिएको छ, फर द फर्स्ट किलोमिटर द ट्याक्सी फेयर इज 8। फर्स्ट किलोमिटरको लागि ट्याक्सी फेयर चाहिँ 8 हुँदैछ, अनि सब्सिक्वेन्ट त्यहाँदेखि बादको चाहिँ प्रत्येक किलोमिटरको रुपिस 5 एड हुँदै जाँदैछ। एन्ड फर द सब्सिक्वेन्ट डिस्टेन्स इट इज रुपिस 5 पर किलोमिटर। टेक भनेको छ, राइट अ लिनियर इक्वेसन फर दिस स्टेटमेन्ट एन्ड ड्र इट्स ग्राफ भनेको छ। पहिला हामीले के गर्नु पऱ्यो भन्दा चाहिँ लेट द टोटल डिस्टेन्स बी एक्स एन्ड आवर टोटल फियरलाई चाहिँ हामीले बिवाई गर्नु पर्यो। अब कस्ट अफ सब्सिक्वेन्ट डिस्टेन्स, कस्ट अफ रेस्ट अफ द डिस्टेन्स चाहिँ
डिस्टेंस ही फर्स्ट किलोमीटर तो यो एक्स ले सक फर्स्ट किलोमीटर तो 8 रुपीस ले सक्छ भनेपछि कस्ट निकाल्दाखेरि चाहिँ एक्स माइनस वन इंटू 5 गरिन्छ किन भन्दाखेरि चाहिँ सब्सिक्वेन्ट डिस्टेंस को डिस्टेंस ही 5 रुपये छ भनेपछि यसलाई हामीले रुपीस 5x-5 लेख्न सकिन्छ। अब हामीले निकाल्नु पर्यो टोटल फियर। टोटल फियर चाहिँ कति हुन्छ त भन्दाखेरि चाहिँ टोटल फियर हुन्छ अगाडिको फर्स्ट किलोमिटरको 8 रुपीस छ प्लस 5x-5 भयो रुपीस। अब 5x+3 किन भन्दा 8-5 भनेको 3। अब सिन्स हामीलाई याद छ टोटल फियर हामीले वाई एज्युम गरेको छ सिन्स वाई इक्वल्स टू 5x+3 भयो यो हाम्रो लिनियर इक्वेसन इन टू भेरिएबल भयो यो लिनियर इक्वेसन इन टू भेरिएबल भयो। अब हामीले के गर्न सक्छौँ त भन्दाखेरि चाहिँ यहाँनिर टेबल बनाएर नाउ वाई इक्वल्स टू 5x+3 अब यहाँ टेबल बनाइदिउँ एक्स र वाई को लागि एक्स वाई अब भ्यालु पुट गरिदिउँ वेन एक्स इक्वल्स टू 1 भयो भने वाई इक्वल्स टू अब फर्स्ट किलोमिटरको आउँछ हामीले यहाँ प्रुभ गर्छौँ 5 × 1+3 5 × 1=5 +3 is 8 भनेपछि यहाँ 1 भयो भने यहाँ 8 हुन्छ। त्यसरी नै वेन एक्स इक्वल्स टू 2 अब सेकेन्ड किलोमिटरको 5 रुपियाँ एड गऱ्यो भने 13 रुपियाँ हुन्छ वाई इक्वल्स टू 5 × 2+3 5 × 2=10+3 भनेको 13 हो। त्यसरी नै यो 2 गऱ्यो भने यो 13 हुन्छ वेन एक्स इक्वल्स टू 3 गऱ्यो भने वाई इक्वल्स टू 5 × 3+3 15+3 भनेको हुन्छ 18 यहाँनिर 3 गऱ्यो भने यो 18 हुन्छ र यसको ग्राफ अब आफै गर्न सकिन्छ। अब त कन्सेप्ट भयो है र आजलाई यति नै अब रिमेनिङ म अर्को भिडियोमा गर्नेछु।